व्यवस्था विवरणको किताब 32 अध्यायको 9, 10, 11 पदमा पढ्दैछु है त। कतिले पल्टाउन भ्याउनु भएन भने पछाडि रेकर्डलाई हेर्दै तपाईँले पल्टाउनु होला, हेर्नु होला। म पढ्दैछु। किनकि उहाँको प्रजा नै परमप्रभुको भाग हो, याकुब नै उहाँको पैतृक सम्पत्ति रूपी भागसर हो। उहाँले उसलाई उजाड स्थानमा निर्जन हुरुरु गर्दै गुन्जने मरुभूमिमा पाउनुभयो। उहाँले उसलाई घेर्नुभयो, उहाँले उसलाई शिक्षा दिनुभयो, उहाँले आफ्नो आँखाको नानीलाई झैँ उसको रक्षा गर्नुभयो। त यो तीनटा खण्डमा हामी के देख्छौँ भने हाम्रै जीवनको चरित्र चित्रण अथवा हाम्रो जीवनको नक्सा हामी देख्छौँ। जुन चाहिँ व्यवस्था विवरण किताब 32 अध्यायको 3टा पद जति पनि छ, यो पदमा हाम्रो जीवनको नक्सा हामी पाउँछौँ। जतिजनाले उद्धार मुक्ति पाउनु भएको छ उहाँहरूलाई ढिलो छिटो यो संसार चाहिँ उजाड स्थान जस्तो लाग्छ कतिलाई, अनि कतिले त यो कुरालाई अनुभव पनि गर्न भ्याउँदैनन्। यो संसारलाई नै सधैँभरि बसिरहने घर इत्यादि अथवा यही संसार नै सब कुछ हो भन्ने जस्तो लागेको हुन्छ। तर आत्मिक दृष्टिकोणले परमेश्वरको वचनलाई पढ्दै लाँदा अनि जीवनमा यो शरीरमा संसारमा जस्तै कुरो आर्जन गरे तापनि जब मान्छेलाई खिन्नता प्रकट हुन थाल्छ, मसँग कृपया पल्टाउनुहोस् उपदेशकको किताबमा, जसो अहिले दाजुले प्रार्थना गर्नुहुँदै थियो। उपदेशकको किताब पहिला हामी पढ्छौँ 5 अध्यायको 15 पददेखि म पढ्दैछु। आफ्नी आमाको गर्भबाट जसरी त्यो निस्केर आयो त्यसरी नै त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्किजानेछ, अनि आफ्नो परिश्रमबाट त्यसले आफ्नो साथमा लानलाई केही पनि लैजाने छैन। अनि यो पनि एउटा दुःखदायी खराबी हो। हर प्रकारले त्यो जस्तो आयो त्यस्तै फर्कनेछ। तब हवाईका निम्ति मेहनत गरेर त्यसलाई के लाभ भयो र? आफ्नो जीवनभरि नै त्यसले अन्धकारमा खान्छ र त्यसको रोगको साथमा त्यसलाई शोक र क्रोध हुन्छ। उपदेशकको किताब 2 अध्यायको 11 पद पढ्दैछौँ। तब मैले मेरा हातले गरेका सबै कामहरू र मैले काम गरेर मेहनत सहित गरेको सबै परिश्रमलाई हेरेँ, अनि हेर ती सबै त व्यर्थ र आत्माको खिन्नता मात्र रहेछन्, अनि सूर्यमुनि कुनै फाइदा छैन रहेछ। र हाम्रो विषयवस्तु चाहिँ के थियो भनेदेखि चाहिँ व्यवस्था विवरण किताब 32 अध्यायमा हामीले याकुबलाई परमेश्वरले उजाड स्थानमा भेटाउनु भयो। त्यो उजाड स्थानमा परमेश्वरले भेटाउँदाखेरि याकुब भागेको एउटा परिस्थितिमा थियो, घरदेखि भागेको परिस्थितिमा थियो। त त्यो शब्द हामीलाई याकुबको सन्तान भनेर चिनिन्छ। अनि हामी यहाँनिर हाम्रो जीवनकालमा पनि हामीले आत्मिक जीवन भोग्दै जाँदा ढिलो छिटो चाहिँ यो संसारलाई कुनै क्रिस्चियनले उजाड स्थान जस्तो, जहाँनिर हरियाली नभएको, पानी नभएको, जीवन धान्न नसकिने, अथवा यो संसारमा आत्मिक मान्छेलाई नयाँ जन्म पाइसकेपछि यो संसार चाहिँ उजाड स्थान जस्तो लागेन भने मलाई लाग्छ आत्मिक कुरो, स्वर्गीय कुरो त्यति चाखलाग्दो अनि त्यति पछाडि लागौँ परेको हुन नसक्ने हुनसक्छ। त्यसले गर्दा धेरैको जीवनमा आत्मिक जीवनमा एउटा सालोनेस अथवा एउटा गहिरोपन, गहिराई नभएको हामी पाउँछौँ। त परमेश्वरले हामीलाई अहिले हामीले पढेको पदबाट हेर्दाखेरि हामीले यथार्थमा यो कुरालाई मनन गर्दै लग्यो भनेदेखि चाहिँ यो संसारमा जति धेरै परिश्रम, मेहनत, आर्जन, विद्या, बुद्धि, जग्गा हासिल गरे तापनि अन्तमा चाहिँ हामी रित्तो हात जानुपर्छ। र त्यो छोटो अवधिमा कुन चाहिँ चिजको लागि चाहिँ मरिमेट्नु पर्ने भन्दाखेरि अघि हामीले पढेको व्यवस्था विवरण किताब 32 अध्यायको 9, 10, 11 पदमा फेरि हामी पल्टाउँछौँ है त। व्यवस्था विवरण किताब 32 अध्यायको 9 पद। किनकि उहाँको प्रजा नै परमप्रभुको भाग हो, याकुब नै उहाँको पैतृक सम्पत्ति रूपी भाग हो। अब कुरा के हो भनेदेखि चाहिँ यो सम्पूर्ण ठुलो विश्वलाई हाम्रोमा निहार्ने, हेर्ने, त्यसलाई दृष्टिगोचर गर्ने अथवा त्यसलाई ठिम्याउने हाम्रोमा शक्ति छैन। तर छोटो जीवनकालमा हाम्रो ज्यादाभन्दा ज्यादा 80-90 वर्षकै उमेर पाइयो भएन पनि हामीलाई कतिवटा कुरा त
अरूको चिजहरू, अरूको सम्पत्ति, अरू संसारको विकास इत्यादि, यहाँको दुःख सुख हेर्दा हेर्दै अवलोकन गर्दा गर्दै नै हाम्रो जीवन बितेर जान्छ। तर हामीले छोटकरीमा हाम्रो जीवनशैली बिताउनु पर्दा र बाइबललाई छोटकरीमा बुझ्नु पर्दाखेरि चाहिँ यो ठुलो विश्व चाहिँ एउटा परमेश्वरको निम्ति एउटा मञ्च जस्तै हो, एउटा स्टेज जस्तै हो। अनि एउटा ठुलो विशाल विश्व चाहिँ एउटा घर जस्तै हो। अनि तपाईँ र म चाहिँ यहाँनिर छोराछोरी हौँ। तर परमेश्वरले यो उहाँको छोराछोरी रूपी सम्पत्तिलाई अदनको बगैँचामा गुमाउनु भयो। अनि गुमाइसकेपछि हामीलाई कतिचोटि लाग्छ परमेश्वरको सम्पत्ति चाहिँ के होला। परमेश्वर स्वर्गमा बसेर परमेश्वरलाई हामीले प्रश्न गऱ्यौँ, प्रश्न तिर्स्यौँ, परमेश्वर तपाईँको रहिरहने दीर्घकालीन तपाईँको रहिरहने सम्पत्ति चाहिँ के हो भनेर हामीले सोध्यौँ भने परमेश्वरको वचन अनुसार हामी चाल पाउन सक्छौँ। उहाँले यो विश्वलाई पनि देखाउनुहुन्न, विश्व त एउटा ठुलो घर जस्तो मात्रै हो। अनि उहाँले भन्नुहुन्छ यहाँनिर 9 पदमा, किनकि उहाँको प्रजा नै परमप्रभुको भाग हो, याकुब नै उहाँको पैतृक सम्पत्ति रूपी भाग सर हो भनेपछि परमेश्वरको रहिरहने सम्पत्ति चाहिँ याकुबमा छ भनेर हामी अनुमान लाउन सक्छौँ। फेरि हामी जीवनकालमा नअल्मल्लिकन अल्मल्यौँ भनेदेखि चाहिँ हामीले पनि परमेश्वरलाई सम्पत्ति बनाउनु पर्दा कतिचोटि चाहिँ संसारको भौतिक कुराहरूमा मरिमेटेर समय बर्बाद गरेर हामीले स्वर्गीय कुरा अवलोकन गर्न नसक्दा, त्यसलाई छिटो छिटो ठिम्याउन नसक्दा हामीले स्वर्गीय कुरालाई गुमाइरहेका हुन्छौँ। अनि परमेश्वरलाई जो हामीले सम्पत्ति बनाउनु पर्ने बिर्सिरहेका हुन्छौँ। त्यसर्थ यो छोटो जीवनकालमा चाहिँ परमेश्वरको सम्पत्ति तपाईँ र म हो भनेदेखि चाहिँ तपाईँ र मेरो पनि सम्पत्ति चाहिँ परमेश्वरलाई मात्रै सम्पत्ति बनाओस् भन्ने उहाँको मनसाय हो। त्यसले गर्दा यहाँ भजनको किताब मसँग आउनु होला 16 अध्यायमा हामी पाउँछौँ। भजनको किताब 16 अध्यायमा हाम्रो सम्पत्ति चाहिँ के हो भन्दाखेरि बाइबलमा यहाँ लेखिएको पाइन्छ। भजनको किताब 16 अध्याय अनि म यहाँ पढ्दैछु 5 पद। परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ, तपाईँले मेरो भाग कायम राख्नुहुन्छ। त हेर्नुहोस्, अब यहाँनिर रेसिप्रोकल अथवा पारस्परिक दुईपट्टिको दोहोरो प्रकारले हेर्दाखेरि सम्पूर्ण विशाल जगतमा परमेश्वरको सम्पत्ति चाहिँ याकुबमा पाइँदो रहेछ अथवा याकुबमा चुनिएको जन चाहिँ उहाँको सम्पत्ति रहेछ भनेपछि तपाईँ र मैले पनि जीवनकालमा चाहिँ परमेश्वरलाई नै सम्पत्ति बनाउन चाहेनौँ भने हामी हुनसक्छ हाम्रो आत्मिक जीवनमा हामीले धेरै हाम्रो सम्पत्ति छ अथवा हाम्रो जुन चाहिँ भाग छ त्यो कुरा खोसिन सक्छ अथवा हामीले त्यसलाई प्रायोरिटी भनौँ अथवा प्राथमिकता नदिएको हुनसक्छ। त्यसले गर्दा यहाँ हामी पाउँछौँ परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ, तपाईँले मेरो भाग कायम राख्नुहुन्छ भनेपछि तपाईँ र मैले पनि छोटो जीवनकालमा चाहिँ परमेश्वरलाई नै सम्पत्ति बनाउनको लागि बल गर्नुपर्छ। अब अर्को कुरा, अयुब यस्तो एउटा व्यक्ति थियो। अयुबको किताब 22 अध्यायमा पल्टाउनु होला। अयुबको किताब 22 अध्यायमा 22 अध्याय पल्टाउँदाखेरि 23 पदमा पढ्दैछु। अयुब अति नै धनी व्यक्ति थिए, अति नै अब प्रख्यात व्यक्ति थिए, नाम चलेका व्यक्ति थिए। तर उनले पनि जीवनकालमा तिम्रो सम्पत्ति चाहिँ के हो भनेर अयुबलाई हुनसक्छ मर्ने बेलामा हामीले इन्टरभ्यू लिन पाउनु हो भनेदेखि अयुबले सायद यही कुरा भन्थे, किनभने आत्माले यही कुरो जाहेर गरेको छ। अयुबको किताब 22 अध्यायको 22 पददेखि 23 पददेखि पढ्दैछु। तिमी सर्वशक्तिमानतिर फर्क्यौ भने तिमी बनिने छौ, तिमीले आफ्ना वासस्थानहरूबाट अधर्म टाढा राख्ने छौ। तब तिमीले सुन धुलोमा ओपिरको सुन खोलाहरूका ढुङ्गाहरूको बिचमा राख्ने छौ। 25 पद। तब सर्वशक्तिमान नै तिम्रो सुन र तिम्रा निम्ति बहुमूल्य चाँदी हुनुहुनेछ, किनकि तिमी सर्वशक्तिमानमा मग्न हुनेछौ। हेर्नुहोस्, परमेश्वरले मान्छे जातिको जुन चाहिँ हृदयको आत्माको खिन्नता हुन्छ, अघि हामीले उपदेशको किताबमा पढ्यौँ, जति विश्वासी नै भएर जति धेरै धन ज्ञान बुद्धि आर्जन गरे तापनि यद्यपि ती कुराहरू बाँचुन्जेल हामीलाई आवश्यक पर्छ। तर हामीले ती सबै कुरालाई प्रायोरिटाइज गर्दा अथवा त्यसलाई राख्नु पर्दा प्राथमिक माध्यमिक बनाउँदै लानु पर्दाखेरि 1 नम्बरमा चाहिँ हामीले परमेश्वरलाई धन दौलत जग्गा जमिन यस इज्जत अनि हाम्रो व्यक्तित्व छोराछोरी बालबच्चा भन्दा 1 नम्बरमा परमेश्वरलाई हामीले जीवनमा राखेका छैनौँ भने
मलाई लाग्छ हामीले कतै गल्ती गरिरहेका हुन्छौँ अथवा हाम्रो भागमा एकदमै कम्ती पर्न सक्छ। जुन लट अथवा जुन भाग परमेश्वरले आफै नै सम्पत्ति बनेर हाम्रो जीवनमा हामीलाई मग्न बनाउन चाहेको, हामी त्यति मग्न नहुन सक्छ, हाम्रो आत्मिक जीवन फ्यातुलो हुन सक्छ। फिलिपीको किताब 3 अध्यायमा जाँदाखेरि पावलले ख्रीष्ट प्रभुलाई पाउनको निम्ति, आउनुहोस् फिलिपीको किताब 3 अध्यायमा हामीले पढेको खण्ड हो, म पढ्दैछु। फिलिपीको किताब 3 अध्यायको यहाँनिर हामी पाउँछौँ 8 पद। म साँच्चै मेरा प्रभु यीशु ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि खप्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ, ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। भन्नु मतलब सबै धन सम्पत्ति फ्याँक्नु भनेको होइन, अथवा चाहिँदैन भन्ने कुरो होइन। पृथ्वी तलमा बाँचुन्जेल बाइबल पढेर उद्धार मुक्ति पाएको, नयाँ जन्म पाएको मान्छेले परमेश्वरमा सधैँभरि मग्न हुन सकेन, परमेश्वरमै आड लिएन, परमेश्वरमै रमाउन सकेन। जस्तै कुरामा पनि जुनै कुरो खोसियोस् तर मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरामा रमाउन सक्दैन भनेदेखि चाहिँ हाम्रो हृदय त्यति परमेश्वरप्रति लौलिन नभएको पनि हुनसक्छ। मेरो भन्नुको तात्पर्य त्यो हो। अब परमेश्वरले पृथ्वी तलमा लाखौँ करोडौँ मानिसको बिचमा तपाईँ र मलाई सम्पत्ति भन्नुहुन्छ। अब कसरी भन्दाखेरि यो कुरा हामी याद गरौँ। तपाईँले सुन्नु भएको छ कि छैन, ठुल्ठुलो चित्रकला प्रदर्शनी हुन्छ, आर्ट ग्यालरी, आर्ट म्युजियम भन्छ। त्यो चित्रकला प्रदर्शनीमा मैले पनि धेरै गएर यसरी हेरेको छु, विटनेस गर्ने समय पाएको छु देश विदेशमा। अनि यो चित्रकला प्रदर्शनीमा यति भयङ्कर ठुलो हलहरू, मानव एउटा मेला जस्तो लागेको हुन्छ। अनि त्यहाँनिर यति अनगन्ती कलाकारहरूले चित्र बनाएको हामी त्यहाँ पाउँछौँ। यति सुन्दर, यति मनमोहक, अहिले बोल्ला जस्तो, मानव त अहिले हावा चलेर त्यो रुखपात हल्लाउला जस्तो, अहिले पशु प्राणी बोल्ला जस्तो चित्रहरू हुन्छ। अनि तपाईँ र मलाई त्यो कुन चाहिँ चित्र मन पराउँछस् भनेर भन्यो भनेदेखि तपाईँ र मैले चाहिँ एकदमै मनलाई हर्ने अथवा आँखालाई पनि मनोहर हुने आकर्षित चित्र हामी हेरेर किन्न पनि सक्छौँ। तर एउटा पारखी आँखा अथवा खुट्याउन सक्ने क्षमता भएको मान्छे छैन भनेदेखि चाहिँ, मलाई चित्रकलाको ज्ञान छैन भने मैले $200-300 अथवा भारतीय 500, 1000, 6000सम्मको चित्र मन पराएर घरमा यही नै सबैभन्दा राम्रो लाग्यो भनेर ल्याउन सक्छु। तर याद गर्नुहोस्, मैले चित्रकला प्रदर्शनीमा जाँदाखेरि हेर्दाखेरि ती मनोरम चित्रहरू पनि देखेँ। तर त्यसमध्येमा कोही जग्गामा चाहिँ एउटा फाटिसकेको, रङ उडिसकेको, अनि किराले खाइसकेको चित्र, कुनै रङ नभएको, शोभा नभएको, अनि तपाईँ र मैले फिगर आउट गर्न नसक्ने यो खासै के नक्सा बनाउन खोजेको भनेर ठिम्याउनै नसक्ने खालको नक्सा, अनि अलिकति दुःखले भित्र झुन्डाइएको, तर त्यो चित्रलाई चाहिँ ऐनाको केसभित्र राखिएको, ठुलो केसभित्र राखिएको। अनि त्यो केसभित्र राख्नु मात्रै होइन, बाहिरबाट 4-5 जना सेक्युरिटी गार्ड राखेको मैले देखेँ। अनि म आश्चर्यचकित भएर किन यो चाहिँ के कागज हो र यसरी ग्लासको केसभित्र राखियो, अनि के कारणले गर्दा सेक्युरिटी गार्ड भन्दाखेरि चाहिँ त्यहाँनिर बताउने मान्छेले बताइदियो कि यो चित्र जो पनि छ रङ उडी गएको, यो चित्रलाई एकजना व्यक्तिले आएर $6 मिलियन हाल्यो भने, $6 मिलियन भनेको कति पैसा हुन्छ भारतको हिसाबमा कन्भर्ट गर्दा, भुटानको हिसाबमा कन्भर्ट गर्दा मलाई थाहा छैन, भुटान र भारतको बराबरै होला। तर $6 मिलियन त्यो फाटिसकेको कागजलाई किन हाल्यो भनेर प्रश्न गर्दा, यो चाहिँ जसलाई चित्रको ज्ञान छ, जसले मूल्य बुझ्छ, त्यसले मात्रै बुझेर त्यति दाम हालेको। त्यसले गर्दा यो चित्र अति नै प्रख्यात भएको, विश्वमा यो चित्रको दाम अरू कसैले पनि हाल्न सकेन त्यति। त्यसले गर्दा यसलाई सोकेसभित्र हालेर राखियो। अनि किन भन्दा यो चित्र चाहिँ लियोनार्डो डा भिन्सी भन्ने वरिष्ठ, संसारको सबैभन्दा वरिष्ठ चित्रकारले कोरेका हुन्। अनि उनको चित्र चाहिँ जान्ने मान्छेले मात्रै बुझेर चाहिँ त्यो महान वरिष्ठ चित्रकारले कोरेको भनेर चाहिँ $6 मिलियन हाल्यो। यो अरू एकदमै मनमोहक छन्, रमाइला छन्, तर अहिले लैजाउँ परेका छन्। तर यो चित्रको दाम त्यति हो भनिसकेपछि हेर्नुहोस्, चित्र कुन चाहिँ चित्र महान हो, कुन चाहिँ चित्रको मूल्य हो, तपाईँ र म छुट्याउन जान्दैन रहेछौँ।
तपाईँ र मलाई त रङ्गी बिरङ्गी सुनौला हाम्रो मनले तोकेको ताकेको चिज आँखाले अड्कलेको मात्रै मन पर्दो रहेछ। तर जो चाहिँ चित्रकलामा ज्ञानी छ, बुद्धिजीवी छ, पोख्त छ, जसले मूल्य बुझ्छ, त्यसले आएर फाटिसकेको चित्रलाई $6 मिलियन हाल्यो भन्दा आश्चर्यचकित हुने कुरा हो। किनभने त्यो त संसारको सबैभन्दा ठुलो भ्यान गोग जस्तै अथवा लियोनार्डो डा भिन्सीले आज कोरेको चित्र रहेछ। त्यस्तै प्रकारले तपाईँ र मलाई पनि यो पृथ्वी तलमा परमेश्वरले आफ्नो सम्पत्ति बनाउनु भयो। यसो हेर्दा तपाईँ र मै पनि त्यही प्रकारको लुगा लाउँछौँ, त्यही प्रकारको साधारण घरमा बस्छौँ। हाम्रो सामाजिक मान्यता, हाम्रो यसो बाहिरी पहिरन सबै कुरा हेऱ्यो भनेदेखि हामीलाई संसारको कुन चाहिँ मान्छेले ठिम्याउन सक्छ र अनि कतिचोटि त हामीलाई यो संसारमा पसिनामा रोजीभिजी गर्नुपर्दा, दुःखबाट जानुपर्दा अनि हामी आफैले स्वर्गीय कुरा मूल्याङ्कन गर्न नसक्दा आखिर म के हो र मुक्ति पाएको हुँ, तर खोइ म र अरू मानिसमा के पो फरक छ र जस्तो लाग्छ। तर याद गर्नुहोस्, तपाईँ र मेरो दाम आज बाइबलले बताउँछ अति नै ज्यादा भन्छ। किनभने यो विश्वको मालिक प्रभु यीशु मसीहले तपाईँ र मलाई देख्नुभयो अनि देखेर आज भन्नुहुन्छ अति नै मूल्यको छस् भनेर भन्नुहुन्छ। किन भन्दा संसार बेच्दाखेरि पनि पहिला पत्रसको किताबमा आउनु होला, संसार बेच्दा विश्व बेच्दाखेरि पनि कहिले पनि प्रभु यीशु मसीहको रगत बराबरको आज मूल्य चुकाउन सकिँदैन। यसर्थ पहिला पत्रसको किताब 1 अध्यायको 18 र 19 पदमा हामी पाउँछौँ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हो। भन्नु मतलब यो पदलाई हामीले राम्रो प्रकारले व्याख्या गरेर पढ्यो भनेदेखि यसो भन्न खोजेको जस्तो मलाई लाग्छ, संसारभरिको सुन चाँदी भेला पार्दाखेरि पनि ख्रिस्टको रगतको मूल्य हुन सक्दैन। यति बिघ्न दाम तिमीमाथि पर्यो, त्यसले गर्दा तिमी अनमोलको छौ भनेर परमेश्वरले हामीलाई स्वर्गले मात्रै तपाईँ र मेरो मूल्याङ्कन गर्न सक्छ। यसर्थ परमेश्वरले तपाईँ र मलाई यति ज्यादा दाम लाउनु भएको कारणले गर्दा यो सम्पत्ति तपाईँ र म सम्पत्ति चाहिँ उहाँको हातबाट नगुमोस् भनेर उहाँ चाहिँ आज तपाईँ र मेरो पछाडि लागि पर्नु भएको छ। यो कुरा हामी फिलिपीको किताब 1 अध्यायको 6 पदमा हामी पढ्दैनौँ, लागि पर्नु भएको छ। उहाँले तपाईँ र ममा एउटा काम पुरा गरेर तपाईँ र मलाई उठाइ लैजाने उहाँको आज हृदयमा दृढ सङ्कल्प छ। तपाईँले र मैले पनि यो पृथ्वी तलमा तपाईँले मलाई आफ्नो बनाउनु भयो, आफ्नै खुन लगाएर तपाईँले मलाई विश्व बेच्दाखेरि नपुग्ने अनमोल बनाएर तपाईँले मलाई राख्नुभयो। मैले पनि मेरो जीवनकालमा जान्न सकेँ तपाईँ नै मेरो सब कुछ हुनुहुँदो रहेछ। किनभने जति पृथ्वी तलमा घर जग्गा जमिन छोराछोरी बालबच्चा धन बुद्धि छ मैले छोडेर जानुपर्ने रहेछ। यसले मलाई आत्माको खिन्नता मात्रै दिँदो रहेछ। मैले बुझेँ म तपाईँलाई पनि त्यसरी नै अठ्याउन चाहन्छु, त्यसरी नै पक्रिन चाहन्छु भनेर तपाईँ र मैले आत्मिक जीवनमा त्यसरी प्रभु यीशु मसीहलाई परमेश्वरलाई आफ्नो बनाउन चाहेनौँ। सबै कुराभन्दा माथि अयुबको किताबमा हामीले हेऱ्यौँ, सुन चाँदी पनि ओपिरको सुन चाँदी पनि धुलो छ र अथवा मूल्यको लाग्न छोडेछ। अयुबलाई जीवनकालमा उनले धेरै सम्पत्ति आर्जन गरेका थिए, नाम चलेको थियो, तर जीवनकालमा उनले परमेश्वरलाई यति साह्रो किम्ती देखे। बाइबलीय सत्य जो पनि छ सबै आत्मिक उद्धार मुक्ति पाएको मान्छेलाई त्यही कुरो लागू हुन्छ। पवित्र आत्माले त्यही बाटोबाट ढिलो छिटो लान चाहनुहुन्छ। तर काश दुःखको कुरो के छ भने कति क्रिस्चियनले यो कुरोलाई बुझ्न सक्दैनन्, अबेर भइसकेको हुन्छ, अनि कतिले बुझ्छन् तर एकदम ढिलो भइसकेको हुन्छ। तर धन्य हुन् ती जसले समयमै जीवनको 20-25 वर्ष 30 वर्ष 35 वर्ष बित्दा नबित्दै चाल पाउन सकेको, खिँदै गएको शरीर अनि विद्या बुद्धिले थकाएको अनि घर जग्गा जमिन कुनै पनि कुरो पनि खिन्नता मात्रै आज प्रकट गर्ने कुरो जब देख्न थाल्छ तब उसले परमेश्वरलाई नजिकैबाट जोडले अठ्याउन थाल्छ। आत्मिक जीवनको रहस्य नै त्यही हो, ख्रिस्ट यीशुमा मग्न हुन थाल्छ। यसर्थ हामी यशाया किताब 43 अध्यायमा आउँ। अघि हामीले पढेका छौँ याकुब चाहिँ उहाँको पैतृक सम्पत्ति हो
अनि यशाया किताब 43 अध्यायमा उहाँ आफैले भन्नुभयो याकुबलाई जीवनकालमा लागेसक्यो र कि आखिर मेरो जीवन के मूल्य छ र भनेर धेरै जीवनमा दुःख पाउँदै हिँडे याकुब पनि। अनि एक दिन परमेश्वरले भन्नुभयो याकुबको किताब 43 अध्यायको 4 पद, तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु। अनि परमेश्वरले अनमोल भनेर याकुबलाई भन्नुभयो, अति नै आदरयोग्य बहुमूल्य भनेर याकुबलाई पनि दर्शाउनु भयो। त अब हेर्नुहोस् यो याकुबले परमेश्वरलाई मेरो सम्पत्ति रहिरहने सम्पत्ति चाहिँ उहाँ नै हुँदो रहेछ। अब फेरि हामी भजनको किताब 16 अध्यायमा आउँ। भजनको किताब 16 अध्यायमा जब जब त्यो गीत म गाउँछु, त्यो गीत छ एउटा मेरो हृदय एकदमै पग्लेर आउँछ। कसले बनायो त्यो गीत मलाई थाहा छैन, तर मेरो जीवनकालमा मैले याद गर्न सकेँ परमेश्वर जस्तो मिठो, परमेश्वर जस्तो तृप्ति दिने, परमेश्वर जस्तो रहिरहने कुनै पनि कुरो मैले जीवनकालमा पाइनँ। यहाँ भजनको किताब 16 अध्यायमा हामी पाउँछौँ, यहाँ भन्छ बाइबलमा 4 पदमा हामी पाउँछौँ, 6 पदमा मेरा निम्ति नाप्ने डोरीहरू मनोहर ठाउँहरूमा परेका छन्। मैले उत्तम पैतृक सम्पत्ति पाएको छु। हाम्रो सियोनको एउटा गीत छ, त्यसमा हामी पाउँछौँ अन्न दाखरसको भरपुरीले रमाउने मानिस भन्दा बढ्ता गरेर मेरो दिललाई प्रभु तिमी भर्छौ भन्ने गीत छ। त्यो गीत जति जति आत्मिक जीवन प्रौढ हुँदै गयो त्यति त्यति त्यो जीवन त्यो कुरो मेरो जीवनमा मैले गहिराईबाट नजिकैबाट महसुस गरेको छु। तपाईहरुको आफ्नो आफ्नो दृष्टिकोण हो, तर मैले मेरो जीवनमा प्रभुलाई त्यसरी अति नै प्रिय, अति नै उत्तम, जति बेलै उहाँको साथमा बसिरहँ, उहाँको चेहरालाई हेरिरहँ, उहाँकै मात्रै सुनिरहँ, किनभने उहाँले मेरो अन्तस्करण, मेरो नसा हड्डी मासुलाई बुन्नु भयो, बनाउनु भयो। उहाँले जस्तो नजिकबाट कसैले मलाई चिन्दैन। उहाँ जस्तो मेरो भित्रको कुरालाई बुझ्न सक्ने, जान्न सक्ने, मसँग कहिले नझर्किने, मसँग कहिले नथाक्ने त्यस्तो परमेश्वर मैले पाएको छु। अनि मैले जुनै पनि कुरा जहिले पनि बताउँछु, अनुभवको साथमा बताएको छु। त परमेश्वरले व्यवस्थापन किताब 32 अध्यायमा यहाँनिर आउनुहोस् मसँग फेरि पल्टाउँ हामी। व्यवस्थापन किताब 32 अध्यायमा याकुबलाई परमेश्वरले त्यसो भन्नुभयो, उहाँको आत्माद्वारा। व्यवस्थापन किताब 32 अध्याय, अनि हामी त्यसको कृपया तपाईहरुले पढिदिनु होला, त्यहाँबाट पढ्नुभएको हुन्छ। 9 पद पढिदिनु होला। म पढौँ है त, किनकि उहाँको प्रजा नै परमप्रभुको भाग हो, याकुब नै उहाँको पैतृक सम्पत्ति रूपी भाग हो। अब विचार गर्नुहोस्, याकुबलाई परमेश्वरले आफूपट्टि खिच्नको लागि, म तिम्रो सम्पत्ति हुँ, तिमी मेरो सम्पत्ति हौ, तिमी अल्मलिन्छौ कि भुल्छौ कि बा पृथ्वी तलमा भनेर याकुबलाई म नै तिम्रो रहिरहने दीर्घकालीन म सम्पत्ति हुँ भनेर बताउनको लागि केही प्रक्रियाबाट याकुब जानु पर्यो, केही प्रक्रिया अथवा प्रोसेसबाट याकुब जानु पर्यो। त्यो प्रोसेस चाहिँ के थियो भन्दाखेरि यहाँ लेखिएको छ 10 पद, उहाँले उसलाई उजाड स्थानमा निर्जन हुरुरु गर्दै गुन्जने मरुभूमिमा पाउनु भयो। उहाँले उसलाई घेर्नु भयो, उहाँले उसलाई शिक्षा दिनुभयो, उहाँले उसलाई आँखाको नानीलाई झैं उसको रक्षा गर्नुभयो। कति सुन्दर छ, यसलाई घरिघरि पढ्नुहोस्, अझै गहिराईमा हामी जान सक्छौँ। त याकुबले संसारलाई सर्वस्व ठानेको थियो, परमेश्वरको जन भएर पनि। हामी यो कुरा उत्पत्तिको किताब 32 अध्यायमा हामी पाउँछौँ। याकुबको जीवनी त हामीलाई थाहा छ, याकुब जन्मिँदै संसारका भौतिक कुराहरूलाई समाएर आएका थिए, अठ्याएर आएका थियो। यो कुरो हामी कुनै पनि शिशु अथवा नानी संसारमा जन्मिन्छ, अनि जन्मिने नानीले
जन्मेर आएको नानीले जहिले पनि संसारको कुरालाई अठ्याउन बल गर्छ, समाउन बल गर्छ। तर जीवनकालमा परमेश्वरले प्राकृतिक कुराहरूद्वारा पनि केही सन्देश तपाईँ र मलाई दिन चाहनुहुन्छ। जब मान्छे मर्छ, हात खुला गरेर मर्छ, तर जब संसारमा मान्छे जिउँदो हुन्छ, हात लागुन्जेल सबै कुरालाई आफ्नो बनाउन खोज्छ। यो चाहिँ के हो भनेदेखि मान्छेको रहिरहने सम्पत्ति चाहिँ पृथ्वी तलको पार्थिव भौतिक कुरो होइन, अन्तमा रित्तै जानुपर्छ भनेर बताउन चाहेको। याकुब पनि पृथ्वी तलमा उत्पत्ति किताब 25 अध्यायमा हामी पल्टाइ बस्दैनौँ, एकताल हामी 32 अध्यायमा जान्छौँ। याकुब पनि पृथ्वी तलमा जन्मिँदाखेरि आज कुर्कुच्चो समातेर, दाजुको कुर्कुच्चो समातेर जन्मिएका थिए। ग्र्याबर अथवा हडप गर्ने, हट्याउने अथवा आफ्नो बनाउने यस्तो प्रवृत्ति याकुबको थियो। तर उत्पत्तिको किताब 32 अध्यायमा जाँदाखेरि एउटा हामी यहाँनिर सुन्दर दृश्य पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि याकुबले जीवनमा धेरै पार्थिव भौतिक कुराहरू बटुलेर, धेरै स्वास्नीहरू लिएर एउटा असल जीवन अथवा एउटा सुख आरामदायक जीवन जिउँछु होला भनेर उनी जाँदै थिए। यहाँनिर उत्पत्तिको किताब 32 अध्यायको 22 पदमा अनि त्यो रात उनी उठे अनि आफ्ना 2 स्वास्नीहरू, आफ्ना 2 दासीहरू र आफ्ना 11 जना छोराहरूलाई लिएर याकुबको फाँस पार गरे। अनि उहाँले तिनीहरूलाई लिएर तिनीहरूलाई खोला पार गराए। त्यसपछि उनले आफूसँग भएका कुराहरू पार गराए अनि याकुब एक्लै रहे। हेर्नुहोस्, अब यहाँनिर धेरै संसारको सम्पत्ति भेला गरेर हुनसक्छ परमेश्वरलाई चाहिँ यसरी हडप्नु पर्थ्यो, उनलाई चाहिँ परमेश्वरलाई चाहिँ ज्यादा आफ्नो हृदयले प्रेम गर्नु पर्थ्यो। तर याकुबले हुनसक्छ परमेश्वरलाई छोडेर भौतिक कुराहरूलाई ज्यादै अठ्याएछन्। जसरी अब्राहमको लगाउमा पनि हामी हेर्न सक्छौँ। अब्राहमले परमेश्वरलाई चिन्दा चिन्दै पनि उनको छोराको कारणले गर्दा, इजाकको कारणले गर्दा ज्यादै अल्मलिएछन्, इजाकपट्टि मन लगाएछन्। अनि परमेश्वरले होइन रहिरहने सम्पत्ति चाहिँ म हुँ भन्ने उद्देश्यले इजाकलाई पनि एकपल्ट बलिदान नै गर्नुपर्ने अवस्थामा पुर्याउनु भयो। अनि त्यति घडी परमेश्वरले मन चोर्नु भएको थियो अब्राहमको। अनि होइन, 1 नम्बरमा त म तपाईँलाई नै राख्छु भनेर जब अब्राहमले व्यवहारद्वारा जाहेर गरे अनि परमेश्वरले इजाकलाई छोडिदिनु भयो अनि अब्राहमलाई पनि छोडिदिनु भयो। अनि यहाँ 32 अध्यायमा पनि याकुबले धेरै जस्तो सम्पत्ति भेला गरेर अनि जाँदै गर्दाखेरि परमेश्वरले एक्लो पार्नु भयो। यहाँनिर 24 पदमा एक्लो पार्नु भयो। एक्लो पारिसकेपछि अनि कुस्ती, यहाँ मल्ल युद्ध भयो, कुस्ती भयो। कुस्ती हुँदा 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 अन्तमा याकुब हार्ने स्थितिमा पुगे। अनि याकुबलाई लागेछ कि अब म मर्ने रहेछु भनेर त्यति घडी उनले आशिष भन्ने कुरो अथवा सम्पत्ति भन्ने कुरो चाहिँ के रहेछ त्यसको व्याख्या चाहिँ कर्तव्यद्वारा गरेर देखाए अथवा उनको जीवनमा एक्सनद्वारा, डिड्सद्वारा अथवा कर्मद्वारा जाहेर भयो। अब यहाँ के भयो भन्दा चाहिँ उनले भन्दैछन्, यहाँनिर 27 पद पढ्दैछु म। तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? उनले भने याकुब। अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन तर इजरायल भनिनेछ। अनि मास्तिर हामी 26 पदमा पाउँछौँ। अनि उहाँले भन्नुभयो, मलाई जान देऊ किनभने उज्यालो हुँदैछ। उनले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। यस्तो एउटा उनको जीवनमा यस्तो एउटा परिस्थिति आयो, यस्तो एउटा समय आयो, सबै कुरो व्यर्थ रहेछ अथवा झुठो रहेछ अथवा क्षणपार्थी रहेछ, ट्रान्जियन्ट रहेछ, मैले तपाईँलाई अठ्याउनु पर्ने रहेछ भनेर अनि याकुबले अति नै आज जानै दिएनन्। परमेश्वर स्वर्गदूतमा भएर याकुबसँग मल्ल युद्ध गर्नु हुँदै थियो। अनि अमुक भाषामा त्यो मल्ल युद्धमा के कुरो भित्रै आज जाहेर भयो हामी जान्दैनौँ। तर अन्तमा उनले मलाई आशिष दिनुहोस् भनेर साह्रै हडपेको हामी देख्छौँ। त्यति घरि कसैले कृपया त्यहाँबाट पढिदिनु होला। होसेको किताब 12 अध्यायको 3 र 4 पदमा चाहिँ याकुबले परमेश्वरलाई सम्पत्ति बनाउनका निम्ति याकुब धुरु रोएका थिए। याकुब रुनु परेको थियो। उनको आँसुलाई हामीले पढ्न सक्नु हो भनेदेखि उनको आँसुमा कति धेरै रियलाइजेसन अथवा उनले जुन कुरो अनुभूति गरे त्यो कुरो हामी सायद बुझ्न सक्थ्यौँ होला। याकुबले भन्नुपर्ने कुरा ती आँसुमा आज हामीले
निचोड गरेर निकाल्नु हो भनेदेखि चाहिँ आज हामी बुझ्न सक्थ्यौँ होला। त्यसले गर्दा यहाँ हामी कसैले पढिदिनुहुन्छ होशे 12 अध्यायको 3 र 4 पद। हुन्छ, लु यहाँबाट पढ। उसले गर्भमा नै आफ्नो दाजुको कुर्कुच्चा पक्रियो र आफ्नै बलमा परमेश्वरसँग लड्यो। स्वर्गदूतसँग उसले कुस्ती लड्यो र प्रबल भयो। ऊ रोयो र उहाँलाई बिन्ती चढायो। उसले उहाँलाई बेतेलमा भेटायो अनि त्यहाँ उहाँ उनीसित बोल्नुभयो, हामीसित बोल्नुभयो। हेर्नुहोस् है, अब यो कुरा यति गहिरो कुरा छ। हाम्रो क्रिस्चियन जीवन कतिको प्रगतिशील हुने अथवा कतिको प्रभुलाई धेरै आत्मा बचाउने कुरा गरेको पनि होइन, ठुल्ठुलो सेवा घर बनाउने कुरा गरेको पनि होइन। परमेश्वरले एउटै मात्रै कुरो चाहनुहुन्छ, त्यो व्यक्ति विशेष चाहिँ उहाँप्रति कतिको लौलिन्छ, उहाँप्रति कतिको नजिकै बस्ने इच्छा गर्छ, कतिको रमाउँछ, त्यो कुरो हो। त्यसले गर्दा कतिचोटि हाम्रो सेवा सङ्गतिले धेरै समय ओगटेको हुन्छ, यति साह्रो व्यस्त हुन्छन्। मैले पनि पहिला त्यो कुरो महसुस गरिनँ, एकदमै व्यस्त, बिहानदेखि बेलुकासम्म सेवाकाईमा व्यस्त। तर परमेश्वरसँग बस्ने, परमेश्वरसँग गफ गर्ने, परमेश्वरको चेहरा हेर्ने, परमेश्वरसँग गुनगुनाउँदै बस्ने, उहाँको कुरा सुन्ने समय चाहिँ एकदमै कम्ती। त्यसले गर्दा यो सेवाकाई पनि मूर्ति हुनसक्छ धेरैको जीवनमा। तर हामी याकुबको जीवनमा हामीले यहाँ पाउँछौँ कि याकुबले परमेश्वरलाई हडप्नको निम्ति, आफ्नो बनाउनको निम्ति पृथ्वी तलका कुराबाट चाहिँ नैराश्य भएर रुनुपर्ने अवस्था, आँसु बगाउनु पर्ने अवस्था, चिच्याउनु पर्ने अवस्थामा पुग्दाखेरि मात्रै त्यो परमेश्वरलाई उनले आफ्नो बनाउन सकेको अथवा आशिष प्राप्त गर्न सकेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि यो अहिले मैले बताउन चाहेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले एउटा याकुबलाई उत्पत्तिको किताबमा आउनुहोस् कृपया 28 अध्यायमा, उत्पत्तिको किताब 28 अध्यायमा क्रिस्चियन जीवनको दुईटा पाटा हुन्छ। एउटा पाटा चाहिँ के हुन्छ भन्दा म जस्तो पापी, म जस्तो दयनीय, म जस्तो एउटा रेचेट भनौँ, एकदमै अब गएगबार मान्छे, दुष्ट मान्छेले संसारमा मुक्ति पाउनु एउटा ठुलो आशा। किनभने उत्पत्तिको किताब 28 अध्यायमा एउटा डिसिभर, एउटा छली मान्छे, भौतिक कुरामा मात्रै मन लाउने, ससुरालाई पनि लुट्ने, दाजुको आशिष पनि खोज्ने, इत्यादि इत्यादि उनको जीवन हेऱ्यो भने पार्थिव कुरा, भौतिक कुरामै मरिमेटेको हामी देख्छौँ। त यिनी जाँदै थिए, जाँदै गर्दाखेरि उजाड स्थानमा अघि हामीले सुतेको भेटायौँ। यहाँनिर 28:11 पदमा उनी कुनै एउटा ठाउँमा आइपुगे अनि त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो। अनि उनले त्यस ठाउँमा ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाए र त्यस ठाउँमा निदाउन ढल्के। अब एउटा संसारमा हेऱ्यो भनेदेखि यो मान्छे स्वर्गीय कुराको निम्ति लायक होइन। एउटा संसारमा लुटा हो, एउटा हत्यारा बराबर हो, एउटा धोकेबाज हो, एउटा डिसिभर हो। अब यस्तो मान्छे निराश भएर अब मृत्युको डरले दाजुले मार्छ भनेर उनी यो संसारमा भागिरहेका थिए। अनि बाइबलले ठिक्कै वचन चाहिँ उजाड स्थानमा भेटायो भनेर यहाँ लेखिएको हामी पाउँछौँ। त यो मान्छे यसरी उजाड स्थानमा सुतिरहँदाखेरि स्वर्गले के गर्यो भनेदेखि चाहिँ एउटा दर्शन प्रकट गरेको हामी देख्छौँ। त्यो चाहिँ के छ भन्दा 12 पदमा उनले सपना देखे अनि हेर पृथ्वीमाथि एउटा भर्याङ राखियो, त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो अनि हेर परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका ओर्लिरहेका थिए। भनौँ मतलब संसारमा जसको जीवन लाचार छ, हारिसकेको छ, संसारमा कुनै मूल्यको छैन, गुड फर नथिङ, कुनै प्रकारको पनि छैन, अब लाचार भयो, उसको निम्ति त सायद त्यो उजाड स्थानमा अब सुसाइड गर्नु मात्रै थियो होला। उजाड स्थान भनेको हरियाली हुँदैन, पानी हुँदैन, परिवारदेखि दूर, अब त्यहाँनिर पुगेर कहाँ जाने, उसको जीवन त्यस्तो थियो। संसार चाहिँ एउटा क्रिस्चियनको निम्ति उजाड स्थान जस्तै ढिलो छिटो अनुभव गरेन भनेदेखि चाहिँ हुनसक्छ परमेश्वर त्यति मिठासपूर्ण नलाग्न पनि सक्छ। अनि यहाँ याकुबको जीवनमा याकुबले यसरी त्यस्तो उजाड स्थानमा जाँदाखेरि एउटा कुरा के पाउँछौँ भने स्वर्गले चाहिँ त्यस्तै हारेको, हार खाएको, लाचार मान्छेको निम्ति चाहिँ आशा छ है, आशा छ भनेर स्वर्गीय भर्याङ अथवा सिँढी तल ओह्रालिएको हामी पाउँछौँ। त्यसको मतलब चाहिँ जस्तै संसारको लाचार मान्छे किन नहोस्, उसलाई स्वर्गबाट चाहिँ परित्याग गरेको हुँदैन रहेछ। स्वर्गले चाहिँ त्यस्तै लाचार व्यक्तिको निम्ति सिँढी ओह्राल्नको निम्ति
आज इन्भिटेसन अथवा निमन्त्रणा पत्र दिनको निम्ति स्वर्ग चाहिँ जहिले तत्पर हुँदो रहेछ। अनि याकुबले अनायासै पृथ्वी तलका कुराहरूमा अल्मलिरहँदा स्वर्गीय कुराको दर्शन पाए। दर्शन पाउँदाखेरि उनले 17 पदमा भने, उनी डराएर भने, यो ठाउँ कति डरलाग्दो रहेछ, जो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका रहेछ। भनेपछि याकुब कहाँ आइपुगे? अघि तपाईँहरूले गाएको गीतले पनि पुष्टिकरण हुँदै थियो। याकुब चाहिँ परमेश्वरको घरमा मात्रै आइपुगे। हेर्नुहोस् है अब कुरा त परमेश्वरले व्यक्ति विशेष कुनै पनि क्रिस्चियनलाई दुई जग्गाबाट पार गराएर लान चाहनुहुन्छ। एउटा परमेश्वरको घर अनि एउटा चाहिँ स्वयं परमेश्वरबाटै पार गराएर लान चाहनुहुन्छ। उहाँको नजिकैमा पुर्याउनको लागि चाहिँ पहिलो खुड्किलो त परमेश्वरको घर नै हो। स्वर्गीय दर्शनले परमेश्वरको घरमा ल्याउँछ। तर यहाँनिर उनले भने यो त स्वर्गको ढोका रहेछ भनेर भने। अब स्वर्गको ढोका रहेछ भनेर स्वर्गको परमेश्वरको पृथ्वी तलमै घरको दर्शन पाए। हामीलाई थाहा छ बेतेल भनेर उनले नाउँ राखे भनेर हामी यहाँनिर देख्छौँ। यो कुरा अलिक मासतिर मुनितिर हामी पाउँछौँ, समय बचाउनको लागि हामी पढ्दैनौँ। अनि यो कुरा 18 पदमा बेतेल भनेर बनाए भने, तर परमेश्वरको घरको दर्शन पाए तापनि याकुबको जीवन चाहिँ आत्मिक तौरले कस्तो थियो भन्दा प्रौढ जीवन थिएन। अब यो कुरा हामी 20 पद पढ्दैछौँ। याकुबले यसो भन्दा एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने, अनि तपाईँले मलाई खानाका निम्ति रोटी लाउनका निम्ति वस्त्र दिनुभयो भने भनेर त्यहाँ हामीले परमेश्वरको घरमै आइपुगेको व्यक्तिको पनि सोच र विचार दृष्टिकोण चाहिँ एकदमै सीमित रहेको, लिमिटेड रहेको, स्वार्थी रहेको हामी कुरा एउटा क्रिस्चियनको जीवनमा हाम्रो आत्मिक जीवनलाई छातीमा हात राखेर हामीले टटोल्यौँ भने हामीले हाम्रो आत्मिक जीवनको ज्वरो टेम्परेचर छान्न सक्छौँ। याकुब परमेश्वरको घरको दर्शन पाए। एउटा भेगाबन्ड अथवा भागेर हिँडेको एउटा बर्बाद भइसकेको मान्छेले स्वर्गीयको दृष्टि पाइसकेपछि त परमेश्वरप्रति लौलिन हुनुपर्ने, तर उनले चाहिँ खालि परमेश्वरलाई चाहिँ मेरो ड्युटी गरिदिनुपर्छ, म गइरहेको बाटोमा हिँडिदिनुपर्छ, छोराछोरीको रक्षा सुरक्षा गर्नुपर्छ, मेरो व्यवसाय धन्दालाई तपाईँले विकसित आज उन्नति गरिदिनुपर्छ भनेर परमेश्वरलाई एउटा गोठालो राख्ने, एउटा खालि परमेश्वरलाई नोकर राख्ने अनि परमेश्वरलाई केही हिसाबमा 10 अंश तलब दिने मात्रै आज उनले यसरी उनको प्रार्थनामा स्वार्थपना हामी लुकेको देख्छौँ। त परमेश्वरले चाहिँ यो व्यक्तिलाई मैले स्वर्गको आज ढोका अथवा देखाएँ अथवा मैले परमेश्वरको घरको परिचय दिएँ, मेरो घरको परिचय। तर यो मान्छेले अहिले पनि भौतिक कुरालाई नै आफ्नो सम्पत्ति बनाउन खोज्दैछ। मेरो सम्पत्ति यो हो, यसले पनि मलाई मरिमेट्नु पर्ने, त्यसले गर्दा त्यो मरिमेट्ने जग्गामा म लानु पर्यो भनेर चाहिँ परमेश्वरले याकुबलाई के गर्नुभयो? पनियलमा लानुभयो। अब यहाँ आउनुहोस्, उनी कहाँ रोएका थिए भन्दा उत्पत्तिको किताब अघि हामीले पढेका छौँ 32 अध्यायमा अब आउँदाखेरि अब दुईटा बाटोबाट भएर क्रिस्चियन जानुपर्छ। अयुब पनि दुईटा बाटोबाट भएर गएका थिए। अयुबले पनि परमेश्वरको घरको दर्शन पाएका थिए। अयुबले पनि परमेश्वरको वचनद्वारा प्रकाश पाएका थिए, तर परमेश्वरलाई कहिले पनि उनले देखेका थिएनन्। उनको 32 अध्याय 39 अध्यायसम्म आज डिबेट बाइबल अध्ययन, डिबेट परमेश्वरको लगाउमा ज्ञान भएरै सकियो। उनले गरिबको सेवा गरेका थिए, उनी परमेश्वरप्रति धेरै भक्ति थिए भनेर बाइबलले बताउँछ। तर परमेश्वरले अयुबलाई पनि एक दिन उहाँको चेहरा अगाडि ल्याउनु भयो। उहाँको चेहरा अगाडि ल्याउँदा पृथ्वी तलका सब कुराहरू विलुप्त भएर गए। अयुबले सुन चाँदी त आज धुलो सरा देखे अनि परमेश्वर मात्रै रहिरहने दीर्घकालीन एउटा मेरो सम्पत्ति हुँदो रहेछ देखिसकेपछि आज म तृप्त भएँ भनेर अयुबले हामी भनेका हामी देख्छौँ। अथवा त्यो परमेश्वरलाई जब कुनै व्यक्तिले नजिकैबाट देख्छ अथवा त्यहाँ पुग्छ, अरू सबै कुराहरू घाम झुल्किँदाखेरि ताराहरू ओझेल भएर गए जस्तै एउटा क्रिस्चियनको जीवनमा परमेश्वरले आज दुईटा तगारो अथवा खुड्किलोबाट भएर लान चाहनुहुन्छ। एउटा चाहिँ परमेश्वरको घर। धेरैजना क्रिस्चियन परमेश्वरको घर भनेपछि त्यसमै लौलिन भएर बस्छन्। राम्रो हो अलमलिनु परमेश्वरको घरमा अनि सेवाकाईमा व्यस्त हुनु, तर परमेश्वरको चेहरालाई निहालेर उपासना गरेर बस्ने, उपासना भनेको धन्यवाद चढाउने विषय पनि होइन। परमेश्वरलाई देखेर, परमेश्वरलाई आत्मिक आँखाले देखेर परमेश्वरसँग घन्टौँ 2 घन्टा 3 घन्टा 4 घन्टा व्यतीत गर्न सक्नु, नबोलिकन अनि उहाँलाई हेरेर
खुसी हुनु, रमाउनु, एकदमै उहाँसँग समय व्यतीत गर्नु चाहिँ एउटा अर्कै एउटा के भन्छ आत्मिक जीवनको एउटा स्तर हो। मलाई त्यस्तो लाग्छ। अनि यहाँनिर अयुबले त्यसरी परमेश्वरलाई भौतिक अथवा स्वार्थी प्रार्थना गरेका थिए, तर जब उनलाई परमेश्वरले एउटा जग्गामा पुर्याउनु भयो, मल्ल युद्ध गरेर संसारका सबै कुराहरू केही पनि होइन रहेछ भनेर, जब परमेश्वर तपाईँलाई नै म अठ्याउँछु, तपाईँले मलाई आशिष दिनुपर्छ। अब हामीले त्यति बेला आशिषको व्याख्या गऱ्यौँ भने के आशिष दिनु र? पुरानो नियममा उसका 2 जना स्वास्नी थिए, 11 जना छोरा, धेरै सम्पत्ति। अब के आशिष चाहियो र भन्दा यस घडी चाहिँ म पृथ्वी तलका कुरादेखि हारेँ, लाचार भएँ, अब मलाई चाहिँ तपाईँ नै चाहिन्छ, तपाईँ नै चाहिन्छ भनेर उनले अठ्याइरहेका देख्छौँ हामी। त्यसले गर्दा यहाँनिर 30 पदमा पढ्दैछु, उत्पत्ति किताब 32 अध्यायको 30 पद। अनि याकुबले त्यस ठाउँको नाम पनियल राखे, किनकि मैले परमेश्वरलाई आम्ने सामने देखेको छु र पनि मेरो प्राण बाँचेको छ। अनि जब उनले पनियल पार गरे, उनीमाथि घाम झुल्क्यो। अघि स्वार्थी प्रार्थना गर्दा बेतेलमा आउँदा चाहिँ सूर्य अस्तय हुँदै थियो भनेर लेखिएको छ, तर अब यहाँ आएर उनी आज लिम्पिङ अथवा खोच्याउने व्यक्ति पनि भए, अथवा खल्च्याङ खल्च्याङ गरेर हिँड्ने व्यक्ति पनि भए। मानव हेऱ्यो भने उनको स्वास्थ्य पनि गयो, अनि आज उनी अब खल्च्याङ खल्च्याङ गरिरहेका छन्। तर यस घडी चाहिँ अब याकुब तृप्ति भएका छन्। उनले परमेश्वरलाई आम्ने सामने देखे, अनि देखेर तर पनि म बाँचेँ भनेर उनको आत्मिक जीवनमा एउटा नयाँ सुरुवात भएको हामी देख्छौँ। हो, यो कुरो मैले बताउन चाहेको। अनि अब त्यस्तै प्रकारले परमेश्वरको घरको दर्शन पत्रसले पनि पाएका थिए। मसँग आउनुहोस्, यो मत्तीको किताब 16 अध्यायमा आउनुहोस्। मत्तीको किताब 16 अध्याय, 16 अध्यायको 16 पद र 18 पद तपाईँहरूले पढिदिनु भयो भने चाहिँ समय बाँच्थ्यो है। म यहाँ पल्टाउँदा भयो। म पढ्दैछु मत्ती 16 को 16 पद। अनि सिमन पत्रसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ। परमेश्वरलाई चिन्ने लगाउमा परमेश्वरको आत्माद्वारा प्रकटीकरण भयो, परमेश्वरको पुत्र प्रभु यीशु मसीह हुनुहुन्छ भनेर। अनि यहाँनिर लहरै अरू सत्यहरू गाँसिएर आएको देख्छौँ, किनभने परमेश्वरको पुत्रलाई चिन्नु नै उहाँ हाम्रा पापका निम्ति आउनु भएको, मर्नु भएको, गाडिनु भएको कुरा, अनि हामीले मानिलिनुपर्ने कुराहरू हुन्छ। अनि यसले हामीलाई सिधा सिधी उद्धार मुक्तिमा लान्छ। अनि उद्धार मुक्ति पाइसकेपछि त्यो मान्छेलाई परमेश्वरले घरको दर्शन दिनुहुन्छ। 16 को 18 पद। अनि म तिमीलाई भन्दछु, तिमी पत्रस हौ, र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। पत्रसले पनि प्रभुको घरको दर्शन पाए। अनि प्रभुको घरको दर्शन पाइसकेपछि उनले पनियलको दर्शन चाहिँ पाएका थिएनन्। अनि पत्रस, थाहा छ त मलाई, प्रभुको घरको दर्शन पाएर पनि उनले धेरैचोटि प्रश्न गरेका छन्। लुकाको किताब 22 अध्यायमा पाउँछौँ, मर्कसको किताब 9 अध्यायमा पाउँछौँ। हामीले सबै कुरो त्याग्यौँ, तर पनि हामी के कुरा पाउँछौँ, संसारको कुरा भनेर उनले प्रश्न तेर्साएका छन्। घरिघरि उनलाई आत्मिक जीवनमा प्रभु यीशु मसीह नै पर्याप्त हुनुहुन्छ, परमेश्वर नै मेरो जीवनमा पर्याप्त हुनुहुन्छ भन्ने त्यो तृप्तिपना पत्रसको जीवनमा आइपुगेको थिएन। त्यसो हुँदाखेरि अनि यहाँनिर हामी देख्छौँ पत्रसलाई प्रभुले अब पनियलमा लाने विचार गर्नुभयो। त पनियलमा लानुभन्दा अगाडि उनी शारीरिक थिए, याकुब जस्तै उनी पनि कुस्ती लड्ने, भौतिक कुरामा मन लाउने, उनको ज्यादा जस्तो प्रश्नहरू पार्थिव कुरामा थियो। अनि उनले जोस देखाउँथे, बल देखाउँथे, तर त्यो कुरो यथार्थ हुन सक्दैन थियो। अनि एक दिन यस्तो समय आयो कि त्यो परमेश्वरलाई आफ्नो बनाउने र सम्पत्ति बनाउने रहिरहने परमेश्वरलाई पक्रिन चाहन्छौ भनेदेखि चाहिँ पनियलको बाटोबाट जानुपर्छ भनेर देखाउन चाहनुभएको थियो। लुकाको किताबमा आउनुहोस् मसँग, लुकाको किताब 22 अध्याय, अध्यायमा अहिलेसम्म पत्रसले याकुबले जस्तै पछ्याउँदै थिए। धेरै शर्त राखेर अनि बाइबलीय ज्ञानद्वारा, बुद्धिद्वारा अनि बौद्धिक जिज्ञासाद्वारा यसरी पछ्याउँदै थिए। अनि तर समय आयो यो परमेश्वरलाई सधैँभरि आफ्नो बनाउनको निम्ति चाहिँ पनियलको बाटो भएर जानुपर्छ भन्ने बोध गराउनको लागि यहाँनिर पत्रस टाढाबाट पछ्याउँदै थिए। हामीलाई थाहा छ यो कुरा
लुकाको किताब 22 अध्यायको 54 पदमा हामी पाउँछौँ। तर समय आयो प्रभु यीशु मसीहले पनि पृथ्वी तलमा हुँदा म मान्छे भएर आएँ, तर रहिरहने मेरो सम्पत्ति चाहिँ पिता हुनुहुन्छ भन्ने कुरो बोध गराउनको लागि चाहिँ यहाँनिर 60 पद पढ्दैछ। अनि पत्रसले भने पत्रसले भने हे मानिस तिमी के भन्दैछौ म जान्दिनँ। अनि तुरन्तै उनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रसलाई हेर्नुभयो। अनि पत्रसले भाले बास्नुभन्दा पहिले तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे। अब यहाँनिर एउटा गहिरो कुरा के देख्छौँ भनेदेखि चाहिँ पत्रस तिमीले मलाई अथवा परमेश्वरलाई रहिरहने सम्पत्ति बनाउने हो भनेदेखि चाहिँ तिमीले मेरो चेहरालाई हेर, पनियललाई हेर, तोडिनु पर्छ, फुट्नु पर्छ, टुट्नु पर्छ। सांसारिक कुराको निम्ति फुट्न टुट्न सिक्यौ भने मात्रै म तिम्रो जीवनमा प्यारो हुन सक्छु, तिमीले मलाई अर्कै दृष्टिकोणले हेर्न सक्छौ भनेर प्रभु यीशु मसीहले आफ्नो चेहरा पत्रसमाथि आज के गर्नु, दृष्टिगोचर गर्नु नै पनियलको दर्शनमा आइसक्यो। अनि जसरी याकुबले पनियलमा आएर परमेश्वरलाई देख्नुभन्दा अगाडि अथवा देख्दा देख्दै धुरु धुरु रोएका थिए, तोडिएका थिए। अनि पत्रस पनि यहाँनिर 62 पदमा अनि पत्रस बाहिर गए अनि धुरु धुरु रोए। अनि त्यस दिनदेखि पत्रसको जीवन पहिला जस्तो रहेन। उनको जीवनशैली, मूल्याङ्कन विधि सबै कुरो बदलिएर गयो। अनि उनले यो प्रभु यीशु मसीहलाई प्राप्त गर्नको निम्ति आज उनी टाउको चाहिँ उँधो पारेर उँधोमुन्टी भएर अनि एकदमै डरलाग्दो क्रूर मृत्युलाई मर्नको निम्ति पनि उनी राजी भए। उनले चाल पाए यो प्रभु यीशु मसीह जसले मलाई अति नै ज्यादा मूल्यको दाम हालेर किन्नुभयो, मैले पनि उहाँलाई साह्रै नै ज्यादा पछ्याएर मलाई आफ्नो बनाउनु पर्ने रहेछ भन्ने उनलाई थाहा भएछ क्या र। त्यसले गर्दा उनले गएर उनकै पत्रमा पहिला पत्रसको किताब 1 अध्यायको 18 पदमा बाबुबाजेदेखि चलिआएको रीतिथिति अथवा संसारको सबै सम्पत्ति बेच्दा पनि नपुग्ने अनमोल रगतद्वारा किन्नुभयो भनेर उनले त्यो कुरो जाहेर गर्न सके। त्यसले गर्दा प्रिय हो, पृथ्वी तलमा तपाईँ र मलाई परमेश्वरले बेतेल अथवा प्रभुको घरबाट मात्र होइन पनियलको दर्शनबाट भएर लान चाहनुहुन्छ। जो कोही क्रिस्चियन प्रभुको पनियलको दर्शनबाट जान्छ त्यो दर्शनलाई क्रुसको दर्शन पनि हामी भनेर बुझ्न सक्छौँ। अनि प्रभु यीशु मसीहले क्रुस घातित भएर जुन प्रकारले अत्याचार अन्याय सहेर पनि चुपचाप लाग्नुभयो। अनि उहाँ चाहिँ कहाँ जान बल गर्नु हुँदै थियो भन्दाखेरि त्यो दुःख त्यो कष्ट सबै सहेर हिब्रूको किताब 12 अध्यायद्वारा चाहिँ उहाँ त्यो आनन्दको जग्गामा जान चाहनु हुँदै थियो जहाँ चाहिँ रहिरहने सम्पत्ति थियो। यहाँनिर मसँग आउनुहोस्, हिब्रूको किताब 12 अध्याय, हिब्रूको किताब 12 अध्यायको म पढ्दैछु 2 पद। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो, परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। कति सुन्दर छ। प्रभु यीशु मसीहले अनन्त कालदेखि पिताको सङ्गति जो पनि थियो यति साह्रो आनन्ददायक पिताको साथमा सङ्गति थियो। अनि त्यो सङ्गतिलाई तपाईँ र मेरो पापले गर्दा प्रभु यीशु मसीह केही समयको निम्ति त्यागिनु पर्यो। तर उहाँले त्यहाँको आनन्दलाई आज देखेर चाहिँ पृथ्वी तलको यो हल्का सङ्कष्टलाई चाहिँ उहाँले एकदमै केही जस्तो पनि मान्नु भएन। अनि त्यो क्रुसको शासनाबाट भएर परको आनन्दलाई हेरेर उहाँ एकदमै छिचोलेर जानुभयो। अनि पर किन गएको प्रभु भनेर तपाईँ र मैले सोध्यौँ भनेदेखि चाहिँ स्वर्गमा पिता हुनुहुन्छ अनि त्यो पिताको छेउमा बस्नु चाहिँ त्यो धन प्राप्त गर्नु हो। भजनको किताब आउनुहोस् 16 अध्यायमा, भजनको किताब 16 अध्यायको कृपया तपाईँले पढ्न सक्नुहुन्छ भने 11 पद पढिदिनुहोस्। म पढ्दैछु है त। तपाईँले मलाई जीवनको बाटो देखाउनु हुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। देख्नुभयो, रहिरहने सम्पत्ति, रहिरहने धन चाहिँ को भन्दा यथार्थमा त्यहाँको सुन चाँदी, त्यहाँको मुगा मोतीहरू,
त्यहाँको मणिहरू होइन, यथार्थमा परमेश्वर नै स्वर्गको सबै कुरा ओगट्ने धन हुनुहुन्छ। जब हामी स्वर्गमा पुग्छौँ, धेरैले इनाम ताकेको होला, धेरैले सुनको सडक टेक्न पाउँदा कस्तो हुन्छ होला ताकेको होला, तर आत्मिक दृष्टिकोणले हेऱ्यो भनेदेखि चाहिँ त्यो स्वर्गमा प्रभु र परमेश्वर हुनुहुन्न भने त्यो त एउटा ओडार जस्तो मात्रै हुन्छ। अनि फेनी क्रस्बी भन्ने अमेरिकाको एउटा 6 महिनामै आँखा अन्धा भएको एउटा केटी थिइन्। ती दिदी जो आज उमेर आज पाको भएर प्रभुमा सुतिन्, उनले 8000वटा भजन लेखिन्। 6 महिनामै उनको आँखा गयो, तर उनको गीतमा उनले भनेकी छिन्, जब म यो संसारको भेल पार गरेर पारिपट्टि पुग्छु, यद्यपि धेरै सन्तगणहरू स्वर्गदूतहरू मलाई स्वागत गर्न आउलान्, तर ती सबैलाई नहेरेर पहिलो मेरो दृष्टिगोचर अथवा मेरो दृष्टि चाहिँ हात छिडिएको येशू प्रभुलाई म हेर्नेछु, मेरो चाहना नै त्यही हुनेछ भनेको छ। अनि यद्यपि आत्मिक जीवनमा स्वर्गमा गएर परमेश्वरलाई सधैँभरि हेरिबस्न पाउनु जस्तो उत्तम कुरा के होइन। उहाँको चेहराबाट सबै कुरा बगेर निस्किन्छ। उहाँले यस्ता आकाश पृथ्वीहरू 1000 लाखवटा बनाउन सक्नुहुन्छ। उहाँले मरेको मान्छेलाई पुनरुत्थित गर्न सक्नुहुन्छ। उहाँले समुद्रहरू अहिलेको अहिले बनाइदिन सक्नुहुन्छ। उहाँ चाहिँ यस्तो एउटा सम्पत्ति हुनुहुन्छ, पृथ्वी तलको सम्पत्ति केही पनि होइन। उहाँलाई आफ्नो बनाउनु यति उत्तम कुरा हो। त्यसले गर्दा अहिले हामीले भजनको किताब 16 अध्यायको 11 पदमा चाहिँ त्यो सम्पत्ति अथवा रहिरहने सम्पत्ति जहाँ आनन्द छ, जो परमेश्वर स्वयं हुनुहुन्छ, त्यस किनभने अघि हामीले पायौँ नाप्ने डोरीहरू मनोहर ठाउँहरूमा परेका छन्। मैले उत्तम पैतृक सम्पत्ति पाएको छु भने रेफरेन्स हेर्दाखेरि चाहिँ के रहेछ त्यो भन्दाखेरि चाहिँ 5 पदमा अघि हामीले पढेका छौँ, परमप्रभु मेरो हकको सम्पत्ति हुनुहुन्छ। अब यो परमप्रभुलाई हकको सम्पत्ति बनाएर उहाँलाई नै हडप्ने, उहाँलाई नै आफ्नो बनाउने पृथ्वी तलमै तालिम हामीले गरेका छैनौँ भनेदेखि चाहिँ हुनसक्छ, म बताउँछु, आत्मिक जीवनमा हामी ठगिएको जग्गामा हुन सक्छौँ। त्यसर्थ त्यो परमेश्वरलाई चाहिँ हडप्नको लागि, आफ्नो बनाउनको लागि चाहिँ जीवनको बाटो भएर जानुपर्छ। अब मसँग उत्पत्तिको किताबमा पढाउनुहोस् किन जीवनको बाटो भनेको है। उत्पत्तिको किताब 2 अध्याय। अनि दाजु मैले हजुर अब समय छ हाफ एन आवर। हजुर दाजु हुन्छ, धन्यवाद दाजु। मेरो भिडियो चाहिँ के भएर अनायासै म्युट भयो, यहाँनिर खोलिएन, माफ गर्नु होला ल। म अन्तमा कोसिस गर्छु है त। होइन, आइरहेको छ। ए हजुर, उत्पत्तिको किताब 2 अध्यायमा हामी यहाँनिर 8 पदमा आदम र हवालाई परमेश्वरले, पहिला आदमलाई परमेश्वरले अदनको बगैँचामा राखेको देख्छौँ। अनि 9 पदमा चाहिँ त्यहाँ 2 प्रकारको रुख पाउँछौँ। छोटकरीमा बताउनु पर्दा 2 प्रकारको रुख पाउँछौँ। एउटा रुख चाहिँ असल र खराबको ज्ञान दिने रुख, एउटा रुख चाहिँ जीवनको रुख। अब अघि हामीले भजनको किताब 16 अध्याय 11 पदमा चाहिँ त्यो परमेश्वर कहाँ त्यसरी जाने भनेदेखि चाहिँ जीवनको बाटो जानका लागि चाहिँ आज हामीले हेरेका छौँ, त्यो सम्पत्तिलाई चाहिँ प्राप्त गर्नलाई चाहिँ जीवनको बाटो भएर जानुपर्छ। अब उत्पत्तिको किताब 2 अध्यायको 9 पदमा साङ्केतिक हिसाबमा यी 2टा रुखले 2टा कुरा बताउँछन्। जीवनको रुखले चाहिँ स्वयं परमेश्वरलाई बोध गर्छ, असल र खराबको ज्ञान दिने रुखले चाहिँ व्यवस्थालाई बोध गर्छ। फेरि म दोहोऱ्याएर भन्छु, अनि यसलाई आज मैले सिध्याउन सकिनँ भने भविष्यमा सिध्याउँला। जीवनको रुखले चाहिँ परमेश्वर स्वयंलाई बोध गर्छ, दर्शाउँछ, साङ्केतिक हिसाबमा बताएको यहाँ। अनि असल र खराबको ज्ञान दिने रुखले चाहिँ ज्ञानलाई अथवा व्यवस्थालाई बोध गराउँछ। अनि अर्को कुरा याद गर्नुहोस्, जब मान्छेले अनाज्ञाकारी भए अनि आज आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरले मान्छे जातिलाई निकाल्नु पर्दाखेरि 3 अध्यायको 24 पढ्दाखेरि चाहिँ हामी पाउँछौँ परमेश्वरले जीवनको रुखतर्फ जाने बाटो मात्रै बन्द गरेको हामी पाउँछौँ। हेर्नुहोस् है, यहाँनिर गहिरो अर्थ छ। अनि उहाँले आदमलाई धपाइदिनु भयो, जीवनको रुख जाने बाटो रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नु भयो। अब यसले के बताउँछ भनेदेखि चाहिँ मैले फेरि बताउँदैछु,
जीवनको रुखले परमेश्वर स्वयंलाई बोध गर्छ। यो कुरा हितोपदेशको किताब 3 अध्यायको 18 पदमा पाउँछौँ। अहिले हामी पल्टाउँदैनौँ। उहाँलाई प्राप्त गर्नु नै जीवन प्राप्त गर्नु हो। त जब मान्छे जातिले पाप गरे जीवनको रुखतर्फ जाने बाटोपट्टि चाहिँ पहरा भयो। अनि अचम्मको कुरा चाहिँ असल र खराबको ज्ञान दिने रुखपट्टि चाहिँ पहरा भएन, अथवा त्यहाँनिर चाहिँ ज्वालामय तरवारहरू स्वर्गदूतहरू छैनन्। अब त्यसले के बोध गराउँछ भनेदेखि चाहिँ मान्छे जातिले असल र ज्ञानको खराब दिने रुखबाट खायो अथवा मागेको हो, डिमान्ड त्यो हो। मदेखि वञ्चित भए, मलाई यिनीहरूले मदेखि टाढा भएर आफै बाँच्ने रहर गरे, त्यसले गर्दा म यिनीहरूलाई असल र खराबको ज्ञान दिने रुख दिन्छु। त्यसको फल के हो भन्दाखेरि पछाडि परमेश्वरले व्यवस्था दिनुभयो मान्छे जातिलाई। त व्यवस्थाले चाहिँ यहाँनिर छोटकरी म बताउने कोसिस गर्छु। व्यवस्था चाहिँ असल र खराबको ज्ञान दिने रुख मात्रै हो। आउनुहोस् रोमीको किताब 3 अध्यायको 20 पद कसैले पढिदिनुहोस्। अनि मलाई यसो सघाउनु पाउनु, तर विचार तपाईँहरू त्यहाँ मिलेको छैन होला, चाँजो म बुझ्छु। रोमीको किताब 3 अध्यायको 20 पद म पढ्दैछु। यसकारण व्यवस्थाका कामहरूद्वारा कोही पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ। हेर्नुहोस्, अब ज्ञानको कुरा है, असल र खराबको ज्ञान दिने रुख। अब फेरि 7 अध्यायको रोमीको किताब 7 अध्यायको 16 पदमा पढ्दैछु। तर म जे जान्दिनँ त्यही गर्छु भने व्यवस्था असल रहेछ भने म त्यससँग सहमत हुन्छु। व्यवस्थाले असल चाहिँ यो है पनि सिकायो, ज्ञान पनि सिकायो। फेरि व्यवस्थाले खराब के हो त्यो पनि सिकाउँछ। 7को 7 पद। तब हामी के भनौँ त? के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ। अब व्यवस्थाले यो लोभ हो, यो लालच हो, यो नराम्रो हो, यो राम्रो भनेर सिकाउँछ, तर त्यस अनुसारको जिउने शक्ति चाहिँ दिँदैन। त्यस्तै प्रकारले अब हामीले परमेश्वरले पछाडि मान्छे जातिलाई व्यवस्था दिनुभयो। लु तिमीहरू जीवन रोज्नुको सट्टामा तिमीहरूले असल र खराबको ज्ञान रोज्यौ। लु तिमीहरू व्यवस्थाद्वारा म कहाँ आइपुगी हेर त। जस्तै भलात्मी मान्छे पनि म कहाँ व्यवस्थाद्वारा आउन सक्दैन, धर्मी हुन सक्दैन भनेर परमेश्वरले जाहेर गर्नु थियो। अनि मान्छेलाई चाहिँ व्यवस्थाले असल के हो खराब के हो त्यसको मात्रै ज्ञान दियो, अनि के चाहिँ दिएन, परमेश्वरको जीवन चाहिँ प्रदान गर्न सकेन। अब हिब्रूको किताबमा आउनुहोस्, हो कि व्यवस्थाले चाहिँ जीवन चाहिँ प्राप्त दिन सकेन भनेर लेखेछ है। मसँग पल्टाउनु होला, सायद गलातीको किताबमा आउनुपर्छ। गलातीको किताब 3 अध्याय म पढ्दैछु 21 पद। तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूको विरोधमा छ त? कदापि छैन, किनकि जीवन दिन सक्ने व्यवस्था दिएको हुँदो हो त भनिसकेपछि चाहिँ व्यवस्थाले जीवन दिन सकेन। त्यसले गर्दा धेरै विश्वासीले बाइबललाई व्यवस्था झैँ गरी पढिरहेका हुन्छन्, धेरै ज्ञान हासिल गरिरहेका हुन्छन्, धेरै इन्फर्मेसन अथवा जानकारी अथवा सूचना प्राप्त गरिरहेका हुन्छन्, तर उनीहरूले सोचेका हुन्छन् धेरै बाइबल पढ्यो भने म आत्मिक हुन्छु, परमेश्वरको छेउमा जान्छु भने होइन। धेरै बाइबल पढ्ने मान्छे अथवा धेरै बाइबलको ज्ञानलाई टाउकामा राख्ने मान्छे परमेश्वरको नजिक नजान पनि सक्छ। किनभने यो कुरा मत्तीको किताब 5 अध्यायमा हामी पाउँछौँ। मत्ती होइन, युहन्नाको किताब 5 अध्यायमा, युहन्नाको किताब 5 अध्यायमा, युहन्ना रचित सुसमाचार 5 अध्यायको 39 हेर्नुहोस्। पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भने तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाई दिने ती नै हुन्। अब के भन्न खोजेको भन्दा चाहिँ बाइबल पढ, बाइबलले अनन्त जीवन म कहाँ छ भनेर मलाई इन्डिकेट गर्छ, देखाउँछ, दर्शाउँछ। बाइबलले म कहाँ आउन सिकाउँछ भन्दैछ। हेर्नुहोस् है, कस कहाँ? प्रभु यीशुमा सिकाउँछ। किन भन्दाखेरि अनि तिमीहरू जीवन पाउनलाई म कहाँ आउन इच्छुक गर्दैनौ? देख्नु, बाइबल पढेर चाहिँ तपाईँ र मैले प्रभु मलाई त जीवन चाहियो, बाइबलले त तपाईँ थाहै ल्याउनको निम्ति, तपाईँको जीवन मलाई प्रदान गर्नको निम्ति मलाई इन्डिकेट गर्दैछ, मलाई त जीवन चाहियो भनेर मागेन भनेदेखि चाहिँ विश्वासी चाहिँ बाइबल धेरै अध्ययन गर्ने, बाइबलको ज्ञान हुने, जीवन चाहिँ रत्तिभर नभएको। जीवन भनेको के हो भन्दा चाहिँ
प्रभु यीशु मसीहको जीवन जसकोमा छ उसले बाइबल पढ्न भ्याएन अथवा बाइबलको ज्ञान छैन भने पनि झडेङ रिसाउनु, गनगन गर्नु, विरोध गर्नु, मन दुखाउनु, चित्त दुखाउनु, यो चाहिँ जीवन नभएको, ज्ञान चाहिँ भएको तर जीवन नभएको। तर जसकोमा जीवन छ त्यो जीवन चाहिँ यीशु मसीहको जीवन तपाईँ र म भित्र छ भनेदेखि चाहिँ आज यीशु मसीहको जीवन झल्किबस्छ। हामीलाई हरेक पापदेखि बाँच्नको निम्ति एकदमै लालायित हामी हुन्छौँ। त्यो कुरा यो बताउन चाहे। अब कुरो के छ भनेदेखि उत्पत्तिको किताबमा हेर्नुहोस्, कसैले म जीवन प्राप्त गर्छु नि त लु भन्छ भनेदेखि चाहिँ साङ्केतिक हिसाबमा हामी के बुझ्छौँ भनेदेखि चाहिँ जीवन प्राप्त गर्ने, जीवनको रुख फेरि खाने, खान्छौ भनेदेखि चाहिँ तिमी ज्वालामय तरवारबाट भएर जानुपर्छ, तिमी अग्निमय तरवारबाट भएर जानुपर्छ। तरवार भनेको मर्नु हो, तरवार भनेको काटिनु हो। तिमी शेष नभई, तिम्रो अन्त नभई, तिमी नसकिकन, तिमी खरानी नभई चाहिँ तिमीले जीवन पाउन सक्दैनौ भनेर दर्शाएको। त्यसले गर्दा जीवनको बाटोमा जुनसुकै क्रिस्चियन जान चाहन्छ भने चाहिँ जीवनको बाटो चाहिँ मृत्युको बाटो भएर जानुपर्छ। त्यसले गर्दा अघिदेखि हामीले हेर्दैछौँ पत्रसले मृत्युको बाटोबाट जानु पर्यो अनि क्रुसले एकदमै मृत्यु ल्याउँथ्यो। क्रुसको कुरा पत्रसले बुझेका थिएनन् र मात्रै पनियलको बाटो भएर उनी जानु पर्यो। अय्युबको जीवनमा मृत्युद्वारा मात्रै जीवन आउन सक्यो। त्यसले गर्दाखेरि हामी हेर्दै हेर्दै गयौँ भनेदेखि चाहिँ बाइबलको ज्ञानले हामीलाई कहिले पनि आत्मिक बनाउन सक्दैन। तर जुन क्रिस्चियनले प्रभु म पनियलको बाटोबाट भएर जान्छु, जीवनको बाटोबाट भएर जान्छु भनेदेखि चाहिँ मृत्युको बाटोबाट भएर जानुपर्छ। अब त्यसको चाहिँ गहिरो रहस्य चाहिँ अलिकति म तपाईँहरूलाई प्रस्थानको किताबमा बोलाउँछु। प्रस्थानको किताबमा आउनु होला छिटो छिटो। प्रस्थानको किताबमा हेर्नुहोस् यहाँनिर 15 अध्यायमा अब तपाईँ र मैले उद्धार मुक्ति पाएको हो। अब यो भन्नु मतलब धेरैजना क्रिस्चियनकोमा जीवन हुँदैन भन्ने होइन, मुक्ति पाएको हुन्छ। जुन प्रशस्त जीवन प्रभु यीशु मसीहको जीवन एउटा क्रिस्चियनकोमा हुनुपर्ने टुमटुम हुन्छ, एकदम ट्रिकल जस्तै। ट्रिकल भनेको अलिअलि थोपा थोपा चुने, जुन चाहिँ खोला बग्नुपर्ने त्यो प्रकारको जीवन हुँदैन, ट्रिकल मात्रै हुन्छ, कम्ती। अनि यहाँनिर प्रस्थानको किताबमा हामीले 12 अध्यायमा हेऱ्यौँ भने छुटकारा भएको, मिश्र देशदेखि निस्केको कुरा। अनि 15 अध्यायमा आउँदाखेरि उनीहरूले यो लाल समुद्र तरेको हामी देख्छौँ। हेर्नुहोस् है, यहाँनिर लाल समुद्र तरिसक्दा नसक्दा उनीहरूले परमेश्वरको घरको दर्शन पाएको देख्छौँ। 13 पदमा तपाईँले दाम तिरेर छुटाउनु भएको मानिसहरूलाई तपाईँले आफ्नो करुणाले डोर्याउनु भयो, तपाईँले उनीहरूलाई आफ्नो शक्तिले आफ्नो पवित्र वासस्थानमा डोर्याउनु भयो भनेपछि घरको नक्सा पाएको देख्छौँ। उद्धार मुक्ति पाइसकेपछि याकुब परमेश्वरको घरमा आए। उद्धार मुक्तिको ज्ञान पाइसकेपछि पत्रस परमेश्वरको मण्डलीको दर्शनमा आए। तर जुन प्रभु यीशु मसीहको जीवन पर्याप्त जीवन मरेर मात्रै पाइन्छ, यो जीवन याकुबले पनि पाएको थिएन, पत्रसले पनि पाएको थिएन। तर पनियल रूपी आज त्यो जग्गामा आइसकेपछि मात्रै तोडिएपछि त्यहाँ जीवन सर्न थाल्यो। त्यस्तै प्रकारले इजरायलीहरूलाई परमेश्वरले छुटकारा गरेर ल्याउनु भयो, घरको दर्शन दिनुभयो 13 पदमा। तर अब कुरो के थियो भने उनीहरू यात्रा गरेर हिँडेको करिबन 5 दिन जस्तो मात्रै थियो। अब 22 पद पढ्दैछु। तब मूसाले इजरायललाई हिँडाएर लाल समुद्रबाट निकालेर ल्याए। तिनीहरू सुरको उजाड स्थानतिर लागे अनि तिनीहरू उजाड स्थानमा 3 दिन हिँडे। हेर्नुहोस्, खालि जमिनमा 3 दिन मात्रै हिँडेका छन्। घरदेखि हिँडेको जोड्यो भने मानिलिउँ अब 5 दिन हामी मोटामोटी राखौँ। अब के भयो, हिँडे अनि कुनै पानी पाएनन्। अब पानी नभएको जग्गामा आइपुग्यो। अब एउटा क्रिस्चियनलाई हेर्नुहोस्, मुक्ति पाएको क्रिस्चियनलाई अलिकति सतावट, अलिकति घटी कमी, अलिकति भनाइ, अलिकति पानी नभएको जग्गा, अलिकति परिस्थितिबाट आउँदा एउटा क्रिस्चियन गनगनाउँछ, एउटा क्रिस्चियनले विद्रोह जनाउँछ, एउटा क्रिस्चियनकोमा मर्मरिङ हुन्छ, कम्प्लेन हुन्छ, ब्याकबाइटिङ हुन्छ। भनेदेखि चाहिँ उद्धार त पाएको तर जीवन छैन। त्यो जीवन कसरी आउन सक्छ? अब यहाँनिर बाइबलले बताउँछ पनियलको दर्शनले मात्रै ल्याउँछ। पनियलको दर्शन चाहिँ क्रुसद्वारा हुन्छ। किनभने प्रभु यीशु मसीहले अघि हामी देख्छौँ पत्रसलाई हामी हेर्छौँ, जब प्रभु यीशु मसीह एकदमै क्रुसमा जान थाल्नुभयो, एकदमै अब उहाँले त्यो क्रुसको बाटोबाट भएर जान थालेपछि परमेश्वर भएर पनि मान्छेको रूपमा आएर अति कुटाइ पिटाइ बेइज्जती सहन थाल्नुभयो। त्यति बेला पत्रसले हो तपाईँ यस्तो परमेश्वरको पुत्र भएर पनि त्यो बाटोबाट बेइज्जतीबाट भएर जानुभयो, मैले चाहिँ यसलाई इन्कार गर्दै रहेछु, घर जाने बाटो त दुःखको बाटो रहेछ भनेर पत्रसले बुझे। तब मात्रै त्यो क्रुसद्वारा पनियलको दर्शन पाएका थिए। अब यहाँनिर तत्काल परमेश्वरले 23 पदमा के गर्नुभयो,
अनि तिनीहरू मारामा आइपुगे, तर तिनीहरूले माराको पानी पिउन सकेनन्, किनकि त्यो पानी तितो थियो, यसकारण त्यसको नाम मारा भयो। अनि ती मानिसहरूले मोसाको विरुद्धमा यसो भन्दै गनगन गर्न थाले, हामी के पिउँ? अनि उनले परमप्रभुलाई पुकारे, अनि परमप्रभुले उनलाई एउटा रुख देखाउनु भयो। अनि जब उनले त्यसलाई त्यस पानीमा फाले, तब त्यो पानी मिठो भयो। अब के को दर्शन त्यति बेलादेखि देखाउनु हुँदैछ भन्दा चाहिँ तोडिनु पर्ने, टुट्नु पर्ने, फुट्नु पर्ने रुखले क्रुसलाई देखाउँदैछ। अनि क्रुसले मात्रै मिठास ल्याउँछ। क्रुसमा टाँगिएको मान्छे मात्रै गनगन हुँदैन, क्रुसमा टाँगिएको मान्छे मात्रै अफेन्ड हुँदैन, क्रुसमा टाँगिएको मान्छे मात्रै चुपचाप लाग्छ, क्रुसमा टाँगिएको मान्छेले मात्रै पारिपट्टिको दृश्यलाई अवलोकन गर्न सक्छ। किनभने गलातीको किताबमा लेखेको छ, म चाहिँ क्रुसद्वारा संसारका निम्ति म टाँगिएको छु भन्छ। संसारलाई तपाईँले फिका देख्नु भनेदेखि चाहिँ क्रुस तपाईँको जीवनमा दिन प्रतिदिनको जीवनमा क्रुस छैन भने पारिपट्टिको कुरा धीमा हुन्छ। त्यसले गर्दा क्रुस बिनाको क्रिस्चियनिटी क्लब हुन सक्छ, क्रुस बिनाको क्रिस्चियनिटी क्लब हुन सक्छ। त्यसले गर्दा यिनीहरू तत्काल प्रभुले काट देखाउनु पर्यो। अब हो कि होइन सर? मत्तीको किताब 16 अध्यायमा आउनुहोस्। त्यो प्रभु यीशु मसीह हिँडेको बाटोमा जानको निम्ति प्रभुको घरको दर्शन मात्रै पाएर काफी छैन। अनि त्यसले गर्दा प्रभुको घरको प्रकाश पत्रसले पाए, तर क्रुसको प्रकाश पाएका थिएन। क्रुसले मान्छेलाई पनियलमा लान्छ, तोडिने कुरा, फुट्ने कुरा, इज्जत सम्मान सबै हराउने कुरा, सार्वजनिक प्रकारले नग्न हुने कुरा, सोसाइटीको अगाडि सबै कुरा सकिने कुरा। र जबसम्म चर्चमा व्यक्ति विशेषहरूको पर्सनालिटी, व्यक्तित्व, म, पोस्ट, पोजिसन भन्ने कुरा, अफेन्ड भन्ने कुरा हुन्छ, प्रभुको घरको दर्शन पाएको हुन्छ, पनियलको दर्शन पाएको हुन्छ। किनभने हो कि होइन? आउनुहोस्, मत्ती किताब 16 अध्यायमा मैले सक्न लागेँ। 18 पद हामीले पढिसकेका छौँ। अनि प्रभु यीशुले भन्नुभयो, त्यस समयदेखि यसुले उहाँलाई यरुशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भने आफ्ना चेलाहरूलाई देखाउन थाल्नु। हेर्नुहोस्, पिताकोमा जाने, रहिरहने सम्पत्तिकोमा जानको लागि चाहिँ यो बाटोबाट भएर जानुपर्छ। यता चाहिँ हाम्रो अस्तित्व हराउनुपर्छ, यहाँ चाहिँ विलिन हुनुपर्छ, न्याय खोसिन्छ भनेर देखाउनु हुँदै थियो। देखाउँदाखेरि पत्रसले प्रभुको घरको दर्शन पाएका थिए। तर 22 पदमा के भने, तब पत्रसले उहाँलाई एकातिर लगेर यसो भन्दै मलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। तर उहाँले फर्केर पत्रसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्लोतिर जा, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन मानिसहरूका कुराहरूमा ध्यान लगाउँछ। देख्नुभयो, जहाँ क्रुस छैन त्यो मान्छेको विचार आउँछ, जहाँ सहनु हुँदैन, खप्नु हुँदैन भन्ने कुरा आउँछ, क्लब भइहाल्छ। जहाँ सहने, खप्ने, हराउने, पिलाउने कुरा आउँछ, त्यो कुरो क्रुसले मात्रै सक्षम गराउन सक्छ। त्यति गरी परमेश्वरले, प्रभु यीशु मसीहले सिधा सिधी बताउनु भयो। 24 पद पढ्दैछु। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किन? 25 पद, किनभने जसले आफ्नो आत्मा अथवा प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउँदछ त्यसले त्यो पाउनेछ। त्यसले गर्दा क्रुस भन्ने कुरा यस्तो चिज हो, क्रुसले एउटा क्रिस्चियनलाई धुलोपिट्टो पार्छ, क्रुसले एउटा क्रिस्चियनलाई वारिपट्टिका कुराहरू उजेल बनाएर पारिपट्टिका कुराहरू छर्लङ्गै देखाउन सक्छ। तर क्रुसमा चाहिँ पवित्र आत्माद्वारा मात्रै लान सक्नुहुन्छ। अब लामो कुरा हुन्छ, म बताउन भ्याउँदिनँ। अब छिटो छिटो कोरिन्थीको किताबमा एउटा कुरा हेरेर म बन्द गर्न चाहन्छु। मसँग कृपया आउनुहोस्, पहिला कोरिन्थीको किताब होला, मसँग आउनुहोस्। पहिला कोरिन्थीको किताब 10 अध्यायमा आउनु होला। 10 अध्यायमा आउँदाखेरि हेर्नुहोस्, अब यहाँनिर लेखिएको छ, पढ्नुहोस् कति हो। दोस्रो कोरिन्थी 4 अध्याय रहेछ, माफ गर्नुहोस् है। दोस्रो कोरिन्थी 4 अध्यायमा आउँदाखेरि 6 पदमा मुक्ति पाएको कुरा हामी पाउँछौँ। किनकि अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै
येशू ख्रिस्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्किनु भयो भन्ने बित्तिकै त्यहाँनिर हामीले प्रभु यीशु मसीह हाम्रो हृदयमा आएको मुक्ति पाएको कुरा हामी चाल पाउँछौँ। अघि हामीले चाल पायौँ, मुक्ति पाउने बित्तिकै परमेश्वरको घरमा ल्याएर उहाँले हामीलाई संलग्न गराउनुहुन्छ, अन्तर्भुक्त गराउन चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ। तर कुरा चाहिँ के हो भनेदेखि चाहिँ यो चाहिँ खालि मुक्ति मात्रै पायो, परमेश्वरको घरको दर्शनमा आयो। तर जीवन कसरी पाउने भन्दा अब जीवन कसरी पाउने 4 अध्यायको 7 पद पढ्दैछ। तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छ। अब त्यति गरी चाहिँ 10 पद, येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर हामी यताउता हिँड्छौँ। 11 पद, किनकि येशूको जीवन पनि मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ। हेर्नुहोस्, अब कुन चाहिँ मृत्युको कुरा गर्दैछ? बाइबलले बताउँदैछ दिन प्रतिदिन मर्नुपर्ने मृत्यु मर्यो, क्रुस बोकेर हिँड्यो, आफ्नो व्यक्तित्वको लागि, पर्सनालिटीको लागि, इज्जतको लागि, सम्मानको लागि, प्रतिष्ठाको निम्ति केही उजुर छैन, कम्प्लेन छैन, पारिपट्टिका कुराहरूपट्टि झगडा लडाइँ छैन भने मात्रै पारिपट्टिको कुरा सरेर आउँछ, त्यो जीवन आउँछ। तर नमरिकन कहिले जीवन आउँदैन। त्यसले गर्दा कहिले पनि नमरिकन पुनरुत्थान हुँदैन, नमरिकन कहिले पनि के आउन सक्दैन? जीवन आउन सक्दैन। अब त्यो खण्ड पढेर म बन्द गर्नु पर्यो। अब यो एकदम गहिरो विषय हो, यसलाई त कम्ती गर्दै अंश गर्दै एउटा सिरिजमा बाइबल स्टडी गर्नुपर्ने हो। तर माफ गर्नुहोस्, अब यस्तै हतार पतारमा 1.5 घन्टाभित्र सक्नुपर्ने भयो। व्यवस्थापन किताब 32 अध्यायमा अब म पढेर बन्द गर्छु। 32 अध्यायको अब यहाँनिर 9 पद र 10 पद हामीले पढ्यौँ। अनि 10 पद पढिसक्यो, 10 पदमा चाहिँ शिक्षा दिनुभयो भनेको छ। शिक्षा चाहिँ के रहेछ? छोरा, तिमीहरू छोरी, तिमीहरू बेथेलको शिक्षाले मात्रै हुँदैन, परमेश्वरको घरको दर्शनले मात्रै हुँदैन। मेरो चेहरा हेर्ने, मसँगै सधैँ बस्ने, मलाई नै सम्पत्ति बनाउने जसरी मैले तिमीहरूलाई आफ्नो सम्पत्ति बनाएँ, त्यसो गर्ने हो भनेदेखि तिमीलाई शिक्षा चाहिन्छ। शिक्षा कस्तो शिक्षा प्रभु भनेर सोध्यो भनेदेखि 11 पदमा उहाँले भन्नुहुन्छ, जसरी गडुरले आफ्नो गुण घचघच्याउँछ, आफ्ना बच्चाहरूमाथि पखेटा फरफराउँछ, आफ्ना पखेटाहरू फैलाएर तिनीहरूलाई उठाउँछ, तिनीहरूलाई आफ्ना पखेटाहरूमाथि बस्छ। कति सुन्दर। त्यसले गर्दा प्रिय हो, जब त्यो चट्टानमा बस्ने चिल हुन्छ, जुन चिल, यो चाहिँ कुन चाहिँ चिलको कुरा गरेको भने सिनु नखाने चिल, जसले एकदम फ्रेस मासु खान्छ अनि एकदम चट्टानमा बसेको हुन्छ। अनि त्यसले आफ्ना छोराछोरीलाई जहिले खुवाउँछ, प्याउँछ, मोटो बनाउँछ। तर एक दिन एउटा समय आउँछ, यसरी हुँदैन, घर बसिरहेर हुँदैन, बेतेलको दर्शनले मात्रै हुँदैन, पनियलको दर्शनमा जानुपर्छ, टुट्नुपर्छ, फुट्नुपर्छ, अस्तित्व हराउनुपर्छ, गुण घचघच्याउँछ। अनि घचघच्याएर बाहिर ठुलो चट्टानबाट धकेलिदिन्छ। त्यति बेला जब मान्छे एक्लो अवस्थामा हुन्छ, याकुब जस्तै, पत्रस जस्तै आतेश खान्छ, संसारको सबै कुरामा टुट्नुपर्छ, फुट्नुपर्छ। तर याद गर्नुहोस्, परमेश्वरले छोडेको हुँदैन। त्यो अनुभवमा गइसकेपछि मात्रै उड्न सक्छ, तब मात्रै त्यो मान्छे माथि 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 जान सक्छ। जसरी त्यो चिलको बच्चाले मोटो भएर घरमै बस्दाखेरि कहिले पनि ऊ उड्न सिक्दैन। तर जब गुणलाई घचघच्याएर बाहिर ढकेलिन्छ, मृत्युको मुखबाट जानुपर्छ, अस्तित्व हराउँछ, घर बसे जस्तो हुँदैन, सोचे जस्तो हुँदैन। त्यति बेला आत्मिक रहस्य हो। अनि परमेश्वरले चाहिँ यो घरबाट ठेलेर बाहिर निकाल्नको लागि, अथवा परमेश्वरले एउटा क्रिस्चियनलाई व्यवहार गर्नुपर्दा 4 प्रकारले व्यवहार गर्नुहुन्छ बाइबलमा लेखेको छ। अब त्यो त अहिले हाम्रोमा समय छैन। 4 प्रकारले हाम्रो जीवनलाई उहाँले घचघच्याउनुहुन्छ। घचघच्याउँदा त्योबाट भएर पार भएर गयौँ भनेदेखि चाहिँ हामीले परमेश्वरको चेहरालाई छर्लङ्गै देख्न थाल्छौँ। अनि हामीलाई उहाँको उपस्थितिबाट कहीँ पनि जानु मन पर्दैन, किनकि उहाँ चाहिँ हाम्रो रहरहने सम्पत्ति हुनुहुन्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।